नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका टप 50 खबरहरू। आत्मालोचना गरेर पार्टीमा फर्किन माधव नेपाललाई एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह, पार्टीलाई ध्वस्त पार्न खोजे ठीक पार्ने चेतावनी। एमाले नेता माधव नेपालले आफ्नो समूहले गरेको राष्ट्रिय कार्यकर्ता भेलाबाट पारित प्रस्तावलाई संशोधन सहित मातहतका कमिटीमा पठाए, ओली नसचिएसम्म समानान्तर गतिविधि नरोक्ने। नागरिकता सम्बन्धी विधेयकको प्रतिवेदनबाट वैवाहिक अंगीकृत नागरिकता 7 वर्षपछि पाउने प्रावधान हटाएर जतिसक्दो छिटो नागरिकता विधेयक पारित गर्न जसपाको माग। दोस्रो पटक पनि संसद भंग गर्ने बाटोमा अघि नबढ्न कांग्रेस सांसद प्रदीप गिरीद्वारा प्रधानमन्त्रीको ध्यानाकर्षण, निर्वाचनमा जाने भए पनि राष्ट्रिय सहमतिको चुनावी सरकार बनाउन सुझाव। एमसीसी सम्झौतालाई संसदको बिजनेस बनाउन सांसद खगराज अधिकारीको माग, मेलम्चीलाई देखाएर सरकारले पेट्रोलियम पदार्थको भाव बढाएको सांसद गजेन्द्र बहादुर महतको आरोप। कोरोनाका प्रभावले देशभित्र खुद्रा व्यापारदेखि पर्यटन क्षेत्रमा लाखौं नेपालीले रोजगारी गुमाए पनि सरकार मूकदर्शक बनेको कांग्रेस सांसद गगन थापाको आरोप। राष्ट्रपतिबाट प्रदान गरिएको विभूषणमा गम्भीर त्रुटि गरेको भन्दै कांग्रेस सचेतक पुष्पा भुसालले मागिन प्रधानमन्त्रीको जवाफ, मूल्य वृद्धिले जनताको ढाड सेकिएको भन्दै ध्यानाकर्षण। संसदको रक्षा गर्न वर्तमान सरकारलाई दिएको समर्थन कायमै राखेको माओवादी केन्द्रका सांसद शक्ति बस्नेतको प्रष्टीकरण, सबै गतिविधिको समर्थन गरेको रूपमा नबुझ्न पनि आग्रह। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले डाके वैशाख 6 गतेका लागि पार्टीको केन्द्रीय कमिटी बैठकले पार्टीको महाधिवेशनबारे निर्णय गर्ने। उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश नहकुल सुवेदी सर्वोच्चको न्यायाधीश बन्न योग्य भएको सर्वोच्चको फैसला, नहकुलको संविधान अनुसार योग्यता पुग्ने। जनकपुर धाममा सम्पन्न पहिलो महाधिवेशनबाट सिके राउत जनमत पार्टीको अध्यक्षमा निर्विरोध निर्वाचित, राउत नेतृत्वको नयाँ कार्य समिति चयन। नेता रामचन्द्र पौडेलका भाइ गोविन्द राज पौडेलको निधन भएका कारण सोमबारका लागि बोलाइएको कांग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित। कांग्रेसको नेतृत्वमा चुनावी सरकार गठन गरी आगामी मंसिर वा चैतमा निर्वाचनमा जानुपर्ने कांग्रेस नेता शेखर कोइरालाको भनाई, निकास दिने जिम्मेवारी कांग्रेसको काँधमा आएको उल्लेख। प्रतिपक्षी दलहरूको अवरोधले प्रदेश 1 को प्रदेशसभा बैठक अवरुद्ध, हिउँदे अधिवेशनको 8औं बैठक वैशाख 5 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित। प्रदेश 2 का 4 जना प्रदेशसभा सदस्यहरूलाई सोधिएको स्पष्टीकरणको जवाफ नदिएका कारण माओवादी केन्द्रले गर्यो कारबाही, बर्खास्त भएसँगै 4 जनाको सांसद पद गुमियो। कर्णाली प्रदेशसभाको 7औं अधिवेशन वैशाख 3 गते आह्वान गर्न कर्णाली प्रदेश मन्त्री परिषदको सिफारिस, मुख्यमन्त्री शाही भने विश्वासको मत दिने कसरतमा। विप्लवका दाई चन्द्रबहादुर चन्द वीर जंगलाई विस्फोटक पदार्थ सम्बन्धी कसुरमा बयानका लागि उपस्थित हुन जिल्ला अदालत रूपन्देहीको सूचना, 21 दिनभित्र हाजिर हुन आग्रह। नेपालमा आज एकै दिन थप 496 जनामा कोरोना, 138 जना डिस्चार्ज हुँदा थप 13 को मृत्यु, सक्रिय संक्रमित 3306 पुग्दा हालसम्म 3053 जनाको मृत्यु। उपत्यकासँगै बाहिरका अस्पतालहरूमा समेत भर्ना हुने संक्रमित दिनदिनै बढ्दै, श्वास प्रश्वास समस्या देखिए वा अन्य जटिल अवस्था भए मात्र भर्ना गरिने। कोभिड संक्रमणको जोखिमलाई देखाएर विद्यालय बन्द नगर्न सरोकारवालाहरूको सरकारलाई सुझाव, निर्णय गर्ने अधिकार स्थानीय सरकारलाई दिन सुझाव। शैक्षिक भ्रमणका लागि गएका मध्ये 7 जना शिक्षकहरूमा कोरोना संक्रमण देखिएपछि बुटवलको एक विद्यालयको पठन पाठन वैशाख 2 गतेसम्मका लागि बन्द। विराटनगर स्थित भारतीय सीमा क्षेत्रका मुख्य नाका बन्द रहे पनि चोर बाटोबाट स्थानीयको निर्वाध आवतजावत, सामान्य स्वास्थ्य मापदण्डको समेत पालना भएन। तत्कालका लागि 180 बेड सहित कोभिड अस्पताललाई तयारी अवस्थामा राखिएको प्रदेश 1 सामाजिक विकास मन्त्री उषाकला राईको दाबी, आवश्यक सतर्कता अपनाउन निर्देशन। बर्ड फ्लूको त्रासमा पशुपक्षी तथा दाना नष्ट गरेका किसानलाई सरकारले क्षतिपूर्ति दिने, काठमाडौँको तारकेश्वरका 50 किसानले करिब 1 करोड क्षतिपूर्ति पाउने। यस वर्ष नेपालमा इतिहासकै धेरै 4000 बढी ठाउँमा डढेलो, 60% जानाजान, 30% लापरवाही र 10% सतर्कता नअपनाउँदा आगलागी। पानी परेपछि सामान्य अवस्थामा पुगेको काठमाडौँको वायु प्रदूषण फेरि बढ्यो, स्वास्थ्यमा गम्भीर र दीर्घकालीन असरको जोखिम। मेलम्चीको पानी वितरण सुरु भएपछि सडकमा पानीको चुहावट बढ्यो, काठमाडौँका 333 ठाउँमा चुहावट, मर्मत गर्न र्यापिड रेस्पोन्स टिम खटिए। ठेक्का लिएको कम्पनीलाई पटक पटक भने पनि अटेर गरेपछि प्रहरी लगाएर भए पनि नेपाल ट्रस्टले काठमाडौँ प्लाजा खाली गराउने अन्तिम पटक जारी सूचना मंगलबार सकिँदै।
आवश्यक पूर्वाधार निर्माण गर्न गोङबु स्थित नयाँ बस पार्कका टिकट काउन्टर बुधबारदेखि बन्द हुने, आफ्नै व्यवस्थापनमा टिकट बिक्री वितरण गर्न यातायात कम्पनीलाई आग्रह। भारतको हरिद्वारमा सुरु शाही स्नानको रथ यात्रामा पूर्व राजा ज्ञानेन्द्र शाह पनि सहभागी। कुम्भ मेलामा सहभागी भएपछि शाहप्रति थप चासो। सफा हिमाल अभियान 2021 आजदेखि सुरु। नेपाली सेनाको टोलीले सगरमाथा सहित 6 वटा हिमाल सफाई गर्ने, 35 टन फोहोर संकलन गर्ने लक्ष्य। ईपीएस मार्फत दक्षिण कोरियामा श्रम गरिरहेका सम्पूर्ण श्रमिकको प्रवेशाज्ञा 1 वर्ष थप गर्न पाउने। एचआरडीद्वारा 2021 मा नेपालका लागि 5400 जनाको कोटा निर्धारण। वैदेशिक रोजगारीमा जानेको संख्या 75% घटे पनि रेमिटेन्स आप्रवाह 8.6% वृद्धि। चालु आर्थिक वर्षमा 6 खर्ब 42 अर्ब बढी रेमिटेन्स भित्रियो। विश्व बैंकले सार्वजनिक गरेको प्रतिवेदनले लगानीकर्तामा अन्यल सिर्जना गरेको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। राजनीतिक समस्या संवैधानिक रूपमै समाधान हुने प्रश्नोक्ति। आज सुनको भाउ तोलाको 89,600 रुपैयाँ कायम। चाँदी प्रति तोला 1275 मा कारोबार। शेयर बजार परिसूचक नेप्से कीर्तिमानी अंकमा सोमबार 17.20 अंकले बढेर 2691.55 बिन्दुमा पुगेर बनायो हालसम्मकै उच्च बिन्दुको रेकर्ड। आउँदो मे महिनाको तेस्रो हप्तामा नेपालले नामिबियासँग 1 दिवसीय क्रिकेट सिरिज खेल्ने, तयारी तीव्र बनाउने क्यानको निर्णय। गत शनिबार सम्पन्न 19औं आहारारा गोल्ड कपमा 21 लाख बढीको टिकट बिक्री। फाइनलमा मात्रै 11 लाख बढीको टिकट बिक्री। नेपाली राष्ट्रिय क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक। टोलीले अर्को साता त्रिवी रंगशालामा सुरु हुने त्रिदेशीय प्रतियोगितामा उक्त जर्सी प्रयोग गर्ने। अन्डर 19 राष्ट्रिय क्रिकेट टोलीलाई मुख्य प्रायोजन गर्न क्यान र चौधरी ग्रुप बीच सम्झौता। ग्रुपले क्यानलाई 70 लाख प्रदान गर्ने, हरेक 2 वर्षमा 10% वृद्धि। सिक्किममा जारी कञ्चनजंघा सिल्ड डिभिजन ए लीगमा नेपाल पुलिस क्लबद्वारा विशाल जित दर्ता। ग्याल्सिङ एन्ड डिस्ट्रिक्ट वेलफेयर 249 रनले पराजित। इन्डियन प्रिमियर लीग आईपीएल 2021 को चौथो खेलमा आज वाङखडे स्टेडियम मुम्बईमा पंजाब किङ्स र राजस्थान रोयल्स भिड्दै। भारतमा एकै दिन थपिए हालसम्मकै उच्च 1,68,000 कोरोना संक्रमित, 12 लाख बढी सक्रिय संक्रमित। कोरोना महामारी बढ्दै गएपछि भारतको उत्तर प्रदेशका सबै स्कुल अप्रिल 30 तारिखसम्मका लागि बन्द। विभिन्न प्रदेशमा लकडाउन र कर्फ्यू लगाउने क्रम बढ्दो। इरानले युरेनियम प्रशोधन तीव्र पार्ने क्रम सुरु गरेको भोलिपल्टै एक भूमिगत परमाणु केन्द्रमा आतंककारी आक्रमण, साइबर आक्रमण भएको आशंका। बंगलादेशले मुलुकमा बढ्दो महामारीलाई ध्यानमा राख्दै अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई यात्रामा रोक लगाउने। यात्रा प्रतिबन्ध बुधबारदेखि 20 अप्रिलसम्म कार्यान्वयनमा रहने। आफ्नो देशमा उत्पादित खोपको प्रभावकारिता कम रहेको चीनद्वारा स्वीकार। खोपहरू मिक्स गरेर प्रभावकारिता बढाउने योजना। म्यानमारमा सेनाद्वारा कुपछि अपदस्थ गरिएको नेत्री आङ सान सुचीमाथि नयाँ फौजदारी अभियोग। सैन्य कु विरुद्ध जारी प्रदर्शनमा हालसम्म 600 बढीको मृत्यु। यमनको मारिब क्षेत्रमा गएको 24 घण्टाभित्र हुती विद्रोही समूहसँग भएको द्विपक्षीय भिडन्तमा परि कम्तीमा 47 जनाको मृत्यु। र इन्डोनेसियामा जावा द्वीप केन्द्रबिन्दु भएर 6 म्याग्निट्युडको भूकम्प, 7 जनाको मृत्यु, सयौं घरमा क्षति। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।